नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिष सिंह ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, यो श्रावण महिनामा तपाईँको घर अथवा कोठामा भएका यी वस्तुहरू तुरन्त हटाउनुहोस्। वास्तवमा श्रावण महिना एउटा पवित्र महिना हो र हाम्रो घरमा जति पनि रहेका नकारात्मक चिजहरू छन्, नराम्रा वस्तुहरू छन्, यो श्रावण महिनामा हटाउनु शुभ र राम्रो मानिन्छ। वास्तुशास्त्रले पनि शुभ मानिन्छ र धर्मशास्त्रले पनि शुभ मानिन्छ। त्यसकारण यो श्रावण महिना तपाईँ हामी सबैको लागि एउटा सुनौलो मौका बनेर आएको छ। पुराना वस्तुहरू, पुराना चिजहरू तपाईँको घरमा के छन्, ती चिज हटाउनु पर्ने हुन्छ। आज म सरसर्ती तपाईँलाई सम्झाउने प्रयास गर्छु। तपाईँको कोठा, तपाईँको घर, तपाईँ जहाँ बस्नुहुन्छ ती ठाउँमा रहेका यी चिजहरू तपाईँले हटाउनु पर्ने हुन्छ। त्यसकारण पहिलो हटाउनु पर्ने चिज रहेको छ तपाईँको घरमा रहेका पुराना जुत्ता र चप्पलहरू तुरन्त हटाउनुहोस्। भनिन्छ वास्तुशास्त्रले तपाईँको घरमा लामो समयसम्म राखिएका जुत्ता अनि चप्पलहरू छन् भने त्यसले तपाईँको स्वास्थ्यमा बाधा बनाउँछ, शरीरमा आलस्यताहरू बनाउँछ, हरेक यात्राहरू कठिनाई बनाउँछ, त्यसैगरी सोची ताकेका योजनाबद्ध कामहरू अवरोधहरू बनाउँछ भनिन्छ। त्यसकारण तपाईँको घरमा धेरै वर्षौँदेखि पुराना जुत्ता चप्पलहरू छन् भने ती पुराना जुत्ताहरू चप्पलहरू तुरन्त हटाउनु पर्ने हुन्छ। यो श्रावण महिना भनेको घरलाई पवित्र बनाउने, तपाईँको आफ्नो कोठाहरू पवित्र बनाउने, तपाईँको घरमा भएका, तपाईँको कोठामा भएका नचाहिने चिजहरूलाई हटाउने महिनाको रूपमा लिन सकिन्छ। किनभने हाम्रा सम्पूर्ण हिन्दू धर्मावलम्बी महत्त्वपूर्ण चाडपर्वहरू यसै समयबाट सुरुवात हुन्छन्। त्यसकारण यो श्रावण महिना भगवान् शिव पृथ्वी लोकमा आउनुहुन्छ भन्ने एउटा शास्त्रीय मान्यता छ। हरेकको घर घरमा दर्शन दिनुहुन्छ भन्ने एउटा शास्त्रीय मान्यता रहेको छ। त्यसकारण भुलेर झुकिएर पनि यी गल्ती नगर्नुहोस्। तुरन्त यी चिजहरू हटाउनु पर्ने हुन्छ। त्यसैले यो श्रावण महिनामा तपाईँको घरबाट हटाउनु पर्ने अर्को चिज र वस्तु भनेको पुराना लुगाहरू, जुन हामीले लगाइरहेका पुराना लुगाहरू छन्, पुराना मोजाहरू छन्, यस्ता चिजहरू तुरन्त हटाउनु पर्ने हुन्छ। भनिन्छ पुराना लुगाहरूले स्वास्थ्यमा बाधा बनाउँछ, हाम्रो चाहिँ जुन खालको मान र प्रतिष्ठामा हानि नोक्सानी पुर्याउँछ भनेर भनिन्छ। न ती लुगाहरू हामीले लगाउँछौँ, न ती लुगाहरू तपाईँको तपाईँले हामीले फालिरहेका छौँ। त्यसकारण 15-20 वर्षदेखि पहिल्यैसम्मका तपाईँका त्यस्ता पुराना लुगाहरू तपाईँले च्याथिएको छैन भन्दै थन्क्याएर घरमा राखिरहनु भएको छ भने यसले वास्तुशास्त्रले यी लुगाहरू, पुराना लुगाहरू घरमा राखिरहनु राम्रो मान्दिन। यस्ता लुगाहरू तुरन्त तपाईँले घरबाट हटाउनु पर्ने हुन्छ र तपाईँको घरमा सफा सुग्घर बनाउनु पर्छ र वास्तुशास्त्र मिलाउनु पर्ने हुन्छ। आदरणीय दर्शकहरू, त्यसै गरी तपाईँको घरमा श्रावण महिनामा हटाउनु पर्ने अर्को चिज रहेका छन्। यदि तपाईँको घरमा कोठामा टुटे फुटेका कुनै पनि मूर्तिहरू छन् भने, कहिलेकाहीँ पूजा गर्दा हो भगवान्को मूर्तिहरू ल्याएका थियौँ, मूर्तिहरू फुट्यो, टुटी फुटेका यस्ता मूर्तिहरू छन् भने यो समयमा हटाउनुहोस्। श्रावण महिनामा हामीले चाहिँ राम्रा खालका मूर्तिहरू, नफुटेका मूर्तिहरू राख्नु राम्रो हुन्छ। भगवान् शिवका, पार्वतीका मूर्तिहरू राख्नु राम्रो हुन्छ, सम्पूर्ण पञ्चायन देवी देवताको मूर्तिहरू राख्नु राम्रो हुन्छ। तर हामीले टुटी फुटेका मूर्तिहरू घरमा राखिरहेका छौँ भने हामीले टुटी फुटेका मूर्तिहरू तपाईँको घर कोठाबाट तुरन्त हटाउनुपर्छ। यसले वास्तु बिग्रिन्छ, तपाईँको घरमा नकारात्मक किसिमको प्रभाव पर्ने हुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसै गरी आदरणीय दर्शकहरू, यो श्रावण महिनामा तपाईँको घर अनि कोठाबाट तुरन्त हटाउनु पर्ने चिज भनेका के छन् भने, पुराना खालका इलेक्ट्रिकल इलेक्ट्रोनिक सामानहरू छन् भने तुरन्त हटाउनुहोस्। पुराना खालका इलेक्ट्रिकल इलेक्ट्रोनिक सामानहरू श्रावण महिनामा घरमा राख्नु, घरमा भित्र्याउनु, घरमा ल्याउनु यस्तो राम्रो मानिँदैन। त्यसकारण यसले वास्तुशास्त्र बिग्रिएको मानिन्छ। वास्तु बिग्रियो भने हामीलाई मानसिक टेन्सन हुन्छ, घरमा धनको सह रहँदैन, घरमा सधैँ अशान्ति र कलह रहन्छ। त्यसकारण भुलेर झुकेर पनि यी गल्तीहरू नगर्नुहोस्। इलेक्ट्रोनिक सामानहरू, तपाईँको घरमा वर्षौँदेखि टर्च बिग्रिएको छ, तपाईँको घरमा वर्षौँदेखि बिग्रिएको मोबाइल राखिरहनु भएको छ, तपाईँको घरमा वर्षौँदेखि बिग्रिएको रेडियो राखिराख्नु भएको छ, कि त मर्मत बनाएर त्यसलाई तपाईँको चालु अवस्थामा ल्याउनुहोस्, अन्यथा यस्ता टुटी फुटेका इलेक्ट्रिकल इलेक्ट्रोनिक सामानहरू तुरन्त घरबाट हटाउनुहोस्। यो वास्तु दोष मानिन्छ, नकारात्मक किसिमको यसले चाहिँ ऊर्जा दिन्छ, तपाईँको घरमा शान्ति होइन अशान्ति फिटिन्छ, तपाईँको घरमा धन सह होइन धनको हानि नोक्सानी बनाउँछ। त्यसकारण भुलेर झुकिएर पनि यस्ता गल्तीहरू, यी चिजहरू तपाईँको घरमा राख्नु भनेको नकारात्मक किसिमको ऊर्जा दिनु, नकारात्मक किसिमको ऊर्जालाई प्राथमिकता दिनु भन्ने बुझिन्छ। त्यसकारण तपाईँले अर्को बुझ्नुपर्ने कुरा के छ भने, तपाईँको घरमा कोठामा
यदि बन्द भएका बिग्रिएका घडीहरू छन् भने बन्द भएका बिग्रिएका घडीहरू पनि यो राख्नु हुँदैन। श्रावण महिनामा यस्ता चिजहरू घरबाट हटाउनु शुभ र राम्रो मानिन्छ। त्यसकारण बिग्रिएका बन्द भएका घडीहरू कि त मर्मत गर्नुहोस्, ब्याट्रीहरू राख्नुहोस्, अन्यथा यस्ता बिग्रिएका बन्द भएका घडीहरू राख्नुभयो भने तपाईँको समयलाई बर्बादी बनाउँछ, समयलाई हानि नोक्सानी बनाउँछ, समयको गतिअनुसार तपाईँ चल्न सक्नुहुन्न, तपाईँलाई उत्साह होइन एकदमै निराशापनहरू दिन्छ। वास्तुशास्त्रले बिग्रिएको घडी भित्तामा राख्नु त्यति राम्रो मानिँदैन। झुकेर भुलेर पनि यी गल्तीहरू नगर्नुहोला। त्यसै गरी श्रावण महिनामा तपाईँको घरबाट अथवा कोठाबाट हटाउनु पर्ने अर्को चिज भनेको बिर्को नभएको कलम, बिर्को नभएका मसीहरू, मसी सिद्धिएको कलमहरू, यस्ता चिजहरू तपाईँको घरमा राख्नु हुँदैन। त्यसकारण मसी सिद्धिएको तपाईँको डर छ भने कि त रिफिल फेर्नुहोस्, मसी सिद्धिएको कलम छ भने कि त मसी भर्नुहोस्। यदि मसी सिद्धिएका कलम त्यसै गरी मसी नै नभएका अनि बिर्को नै नभएका डटहरू छन् भने त्यस्ता डटहरू तपाईँले घरबाट हटाउनु पर्ने हुन्छ, यस्ता कलमहरू हटाउनु पर्ने हुन्छ। त्यसकारण वर्षौँदेखि च्याथिएका, खुम्चिएका, नचाहिने कापी किताबहरू छन् भने घरबाट तपाईँले हटाउनुहोस्। यो श्रावण महिना सफा सुग्घर राख्ने महिना हो। श्रावण महिनामा यस्ता चिजहरू घरभन्दा बाहिर हटाउनु शुभ र राम्रो पनि मानिन्छ। त्यसकारण यो भगवान् शिवको महिनाको रूपमा हामीले श्रावण महिनालाई मान्छौँ। त्यसरी वास्तुशास्त्र अनुसार पनि यस्ता चिजहरू घरबाट हटाउनु राम्रो मानिन्छ। त्यसकारण यस्ता पुराना कापी किताबहरू छन् भने पनि तपाईँले घरबाट हटाउनुहोस्। त्यसै गरी श्रावण महिनामा तपाईँको घरमा टुटेफुटेका, भाँचिएका कुनै पनि फर्निचरका सामानहरू छन् भने त्यस्ता सामानलाई मर्मत गर्नुहोस्, अन्यथा घरबाट हटाउनुहोस्। यो पनि वास्तुशास्त्रले राम्रो मानिँदैन। टुटेफुटेका तपाईँका घरमा खाटहरू, त्यसै गरी फर्निचरका कुनै पनि सामानहरू राख्नु राम्रो मानिँदैन। यस्ता चिजहरूलाई तुरन्त घरबाट हटाउनु पर्ने हुन्छ। आदरणीय दर्शकहरू, त्यसै गरी तपाईँको घरमा टुटेफुटेका, त्यसै गरी झ्याल ढोकाहरू छन्, चर्किएका ढोका झ्यालहरू छन् भने यस्तालाई मर्मत गर्नुहोस्, अन्यथा तुरन्त त्यसलाई हटाउनुहोस्। यो पनि वास्तुशास्त्रले राम्रो मान्दैन। श्रावण महिनामा यस्ता चिजहरूलाई तपाईँले मर्मत गर्नु, घरबाट हटाउनु शुभ र राम्रो मानिन्छ। त्यसकारण यी कामहरू तपाईँले गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँको घरमा यदि टुटेफुटेका, च्यातिएका तस्विरहरू छन् भने यस्ता तस्विरहरू, चित्रहरू घरबाट हटाउनुपर्छ। यो चिज, यस्ता चित्रहरू जुन अलिकति च्यातिएका, टुक्रिएका यस्ता छन् भने कि त मर्मत गर्नु पऱ्यो, होइन भने यस्ता चिजहरूले नकारात्मक किसिमको वास्तु दोष मानिन्छ। त्यसकारण यी चिजहरू तपाईँले अवश्य घरबाट हटाउनुहोस्। त्यसै गरी तपाईँको घरमा फुटेका सिसाहरू छन्, फुटेको ऐना, हामीले अनुहार हेर्ने ऐनाहरू तपाईँको घरमा छ भने यस्ता चिजहरू, फुटेको ऐना हामीले कहिल्यै पनि हेर्नुहुन्न, फुटेका सिसाहरू, ऐनाहरू तपाईँको घरमा छन् भने तुरन्त हटाउनुहोस्। यसले तपाईँको घरमा नकारात्मक किसिमको प्रभाव पार्ने हुन्छ र यो महिना भनेको श्रावण महिनामा यस्ता चिजहरू हटाउनु शुभ र राम्रो मानिन्छ। कुनै पनि टुटेफुटेका वस्तुहरू तपाईँको घरमा छन् भने यहाँले कति पनि नभुलिकन, नझुकिकन तपाईँ यी चिजहरू हटाउनुहोस्। अवश्य तपाईँको घरमा वास्तु दोष राम्रो हुन्छ, तपाईँको घरमा सुख र शान्ति समृद्धिले वर्षा रहन्छ, भगवान् शिवको कृपा रहन्छ, घरमा सुख र शान्ति समृद्धि प्राप्त गर्न सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, आज हामी तपाईँको माझमा यी श्रावण महिनामा हटाउने चिजहरूको बारेमा चर्चा गऱ्यौँ। पक्कै पनि यो विषयवस्तु तपाईँलाई मन पर्यो होला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनु होला। ज्योतिष, वास्तु, धर्म र सशक्ति सम्बन्धी कुनै पनि जिज्ञासा छन् भने संसारको आफू रहेको ठाउँबाट हामीलाई फोन गर्न सक्नुहुन्छ। 98478445095, 98095065 फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिष सिंह ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय हवस्।